हामी वेब डेभलपमेन्टको पार्ट 3 मा आइसकेका छौं र यहाँसम्म आउँदा हामीले धेरै टपिक्सहरू डिस्कस गरिसकेका थियौं। र मैले यो जुन डिस्कस गरिरहेको सिरिज छ यो चाहिँ एउटा सीएसआईटी को एउटा सिलेबससँग रिलेटेड राखेर मैले चाहिँ सबै टपिक्सहरू मैले डिस्कस गर्दै गइरहेको छु। त्यसकारणले गर्दाखेरि हामी यो वेब डेभलपमेन्टको पार्ट 3 मा हामी स्पेशली जाभास्क्रिप्ट एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेजलाई चाहिँ हामी स्पेशली डिस्कस गर्नेछौँ र यसमा हामी कुनै पनि कोडिङ गरेर हामी भिजुअल स्टुडियो कोडबाट एटमबाट हैन अथवा हामी चाहिँ नोटप्याडबाट चाहिँ हामी त्यसरी कोडिङ गर्ने भन्दा पनि हामीले बुझ्नुपर्ने कुराहरूको बारेमा स्पेशली डिस्कस गर्नेछौँ र यो भिडियोजमा चाहिँ हामी जाभास्क्रिप्ट भने के हो, त्यसैगरी व्हाट क्यान जाभास्क्रिप्ट डु, त्यसपछि जाभास्क्रिप्टको सिन्ट्याक्स, त्यसपछि जाभास्क्रिप्ट कमेन्ट्स, जाभास्क्रिप्ट किवर्ड्स, जाभास्क्रिप्ट डेटा टाइप्स, जाभास्क्रिप्ट भेरिएबल्स, जाभास्क्रिप्ट अपरेटर्स, अर्थमेटिक अपरेटर, असाइनमेन्ट अपरेटर, स्ट्रिङ अपरेटर, कम्पेरिजन अपरेटर, लजिकल अपरेटर, फंक्सन भने के हो, जाभास्क्रिप्ट अब्जेक्ट भने के हो, जाभास्क्रिप्टको एरे भने के हो, कन्डिसनल जाभास्क्रिप्ट कन्डिसनल भने के हो, त्यसभित्र इफ इल्स स्विच, जाभास्क्रिप्ट लूप्स भने के हो, फर लूप्स, व्हाइल लूप्स भने के हो, त्यसैगरी डु व्हाइल लूप, फर्म भ्यालिडेसन इन जाभास्क्रिप्ट, यी टपिक्सहरूको बारेमा हामी डिस्कस गर्न गइरहेका छौँ। आउनुहोस् सुरु गरौँ। अब कुरा गरौँ जाभास्क्रिप्ट भनेको के हो त। HTML टु डिफाइन द कन्टेन्ट अफ वेब पेज। HTML ले एउटा कन्टेन्ट अफ वेब पेजलाई डिफाइन गर्छ, CSS ले त्यसलाई लेआउट अफ वेब पेज, त्यसको लेआउट दिने काम गर्छ र जाभास्क्रिप्टले के गर्छ त भन्दा त्यसलाई चाहिँ इन्टरेक्टिभ गर्ने काम गर्छ। जाभास्क्रिप्टको बिहेभियर अफ द वेब पेज, बिहेभियर दिने काम गर्छ। त्यसभन्दा पछाडि जाभास्क्रिप्ट इज अ केस सेन्सिटिभ स्क्रिप्टिङ ल्याङ्ग्वेज। केस सेन्सिटिभको मतलब हुन्छ कि हामीले क्यापिटल लेटरमा स्मल लेटरमा लेख्यौँ भने त्यसको मिनिङ फरक जान्छ। सो हामीले यो HTML क्यापिटलमा छ, सो यसलाई ट्यागभित्र यसरी लेख्यौँ भने यसको मिनिङ डिफ्रेन्ट हुन्छ जाभास्क्रिप्टमा चाहिँ है, आइएम टकिङ अबाउट द HTML मा हैन, जाभास्क्रिप्टमा चाहिँ। र स्मल लेटरमा लेख्यौँ भने यसको मिनिङ फरक पर्छ। अनि अ स्क्रिप्टिङ ल्याङ्ग्वेज इज अ लाइट वेट प्रोग्रामिङ ल्याङ्ग्वेज। सो हामीले जाभास्क्रिप्टलाई प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्न मिल्छ, लाइट वेट नभनिकन पनि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्न मिल्छ, तर स्पेसल्ली यो चाहिँ एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। त्योभन्दा पछाडि जाभास्क्रिप्ट इज एन इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको छ, एउटा कम्पाइलर ल्याङ्ग्वेज हुन्छ। एउटा इन्टरप्रेटेड भनेको चाहिँ जाभास्क्रिप्टको कोड चाहिँ रन टाइममा मात्रै, कुनै इरर छ भने पनि हामीलाई रन टाइममा मात्रै थाहा हुन्छ, हामी कम्पाइलर टाइममा जाभास्क्रिप्टको इररहरू पत्ता लगाउन सक्दैनौँ। द्याट स्क्रिप्ट एक्जिक्युट विथआउट प्रिलिमिनरी कम्पाइलेसन नगरी हामी रन गर्छौँ, द्याट इज नोन एज द इन्टरप्रेट ल्याङ्ग्वेज भनेर भनिन्छ। त्यसभन्दा पछाडि छ जाभा एन्ड जाभास्क्रिप्ट आर टु कम्प्लिटली डिफ्रेन्ट ल्याङ्ग्वेज इन बोथ कन्सेप्ट एन्ड डिजाइन। जस्तो जाभा भनेको चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेज जस्तो, C++ जस्तो कन्सेप्टमा जान्छ। जाभास्क्रिप्ट भनेको चाहिँ स्पेसली वेब डेभलपमेन्टको फिल्डमा काम लाग्छ। सो यिनीहरू नाम एउटै एउटै भए पनि यिनीहरूसँग कुनै पनि किसिमको रिलेसनसिप छैन भनेर तपाईँहरूले बुझ्नु पर्यो। यदि तपाईँहरूले जाभा भन्ने सुन्नुभएको छ भने र जाभास्क्रिप्ट सिक्दै हुनुहुन्छ भने तपाईँहरूलाई लाग्न सक्छ कि एउटै एउटै हो, तर यसमा कुनै पनि किसिमको सम्बन्ध छैन जाभा र जाभास्क्रिप्टमा। अब यहाँनिर जाभास्क्रिप्टले के गर्न सक्छ भन्ने कुराको बारेमा हेर्न गइरहेका छौँ। व्हाट क्यान जाभास्क्रिप्ट डु भन्ने हाम्रो टपिकभित्र चाहिँ हामी हेर्न सक्छौँ। स्पेसल्ली जाभास्क्रिप्ट गिभ्स HTML डिजाइनर्स प्रोग्रामर टुल्स भनेर फर्स्टमा हामीले हेर्न सक्छौँ। र यसनिर भनेको कुरा के छ भने, यहाँनिर भनेको कुरा के बुझ्नु पर्यो भने HTML अथर्स आर नर्मली नट प्रोग्रामर्स। HTML अथर्सहरू नर्मली प्रोग्रामर्स हुँदैनन् र हामीले चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्नुपर्ने हुन्छ। एन्ड वी आर युजिङ द जाभास्क्रिप्ट भनेको HTML डिजाइनरको लागि एउटा प्रोग्रामिङ टुल दिन सक्छ जाभास्क्रिप्टले। व्हाट क्यान जाभास्क्रिप्ट डु भन्ने कन्सेप्टभित्र है। र सेकेन्डमा चाहिँ जाभास्क्रिप्ट क्यान पुट डाइनामिक टेक्स्ट इन्टु HTML टेक्स्ट। डाइनामिक टेक्स्ट भनेको यहाँ जुन H1 ट्यागभित्र यो नेम लेखिरहेको छ, यो टेक्स्ट चेन्ज भइरहन्छ, द्याट इज नोन एज द डाइनामिक टेक्स्ट। त्यसपछि जाभास्क्रिप्ट क्यान रियाक्ट टु इभेन्ट्स भनेको छ, जस्तो हामी फर्म फिल गर्न लागेको बेलामा हामीले पर्टिकुलरली कुनै पासवर्ड फिल्डमा पासवर्ड इन्टर गर्छौँ अथवा पासवर्ड इन्टर गर्नुपर्ने ठाउँमा हामीले नाम इन्टर गर्यौँ, नाम इन्टर गर्नुपर्ने ठाउँमा पासवर्ड इन्टर गर्यौँ भने त्यहाँनिर केही मेसेजहरू आइरहेको हुन्छ, त्यसलाई भन्छ जाभास्क्रिप्टको थ्रुबाट चाहिँ त्यो इभेन्टहरू को चाहिँ रियाक्सन दिने काम गरिन्छ। सो रियाक्ट टु इभेन्ट्स यहाँ भनेको छ अ जाभास्क्रिप्ट क्यान बी सेट टु एक्जिक्युट वेन समथिङ ह्यापन्स, लाइक वेन अ पेज हेज फिनिस्ड लोडिङ अर वेन द युजर क्लिक्स अन HTML एलिमेन्ट्स। के गर्ने त त्यसपछि, पेज लोडिङ भइसकेपछि के मेसेज देखाउने त, युजरले चाहिँ कुनै ठाउँमा सबमिट बटनमा क्लिक गर्यो भने त्यसपछिको एक्सन के दिने त भन्ने सबै कुराहरू भनेको चाहिँ जाभास्क्रिप्टको थ्रुबाट हामी गर्छौँ। त्यसभन्दा पछाडि छ जाभास्क्रिप्ट क्यान रिड एन्ड राइट HTML एलिमेन्ट, HTML को एलिमेन्टलाई रिड राइट गर्न सक्छ। त्यसपछि जाभास्क्रिप्ट क्यान बी युज टु भ्यालिडेट डेटा। भ्यालिडेट भनेको जुन पासवर्ड भ्यालिडेसन, फर्म भ्यालिडेसन हैन, इमेल भ्यालिडेसन। सो
धेरै भ्यालिडेसनहरू हामी फर्म भ्यालिडेसनको बारेमा पनि पछि अध्ययन गर्नेछौँ यो भिडियोजको अन्तिमतिर। सो त्यसभन्दा पछाडि छ जाभास्क्रिप्ट क्यान बी युज टु डिटेक्ट द भिजिटर्स ब्राउजर। जस्तो भिजिटर ब्राउजर्स भनेको द्याट कुड बी मोजिला फायरफक्स हुनसक्छ, क्रोम हुनसक्छ हैन। सो डिफ्रेन्ट ब्राउजरलाई चाहिँ भिजिटर्स ब्राउजरलाई डिटेक्ट गर्न सक्छ। र जाभास्क्रिप्ट क्यान बी युज टु क्रिएट कुकीज भनेको छ। वाट इज कुकीज? कुकीज भनेको इन्फर्मेसनहरू तपाईँको कम्प्युटरको एउटा सर्टेन स्पेसमा, तपाईँको लोकल कम्प्युटरको सर्टेन पोर्सनलाई चाहिँ तपाईँको इन्फर्मेसन सेभ गर्नको लागि प्रयोग गरिएको हुन्छ, ताकि तपाईँको क्लाइन्ट र सर्भर बिचमा जुन कनेक्सन हुन्छ, एचटीटीपी रिक्वेस्टको थ्रुबाट कनेक्सन हुन्छ, त्यो कनेक्सन सकिसके पछाडि त्यहाँ कुनै पनि रिलेसनसिप हुँदैन। त्यसकारणले गर्दाखेरि अब त्यही इन्फर्मेसन चाहिँ त्यही टपिकमा चाहिँ कुनै पनि क्लाइन्टले चाहिँ फेरि त्यो सर्भरलाई रिक्वेस्ट गर्यो भने अब सर्भरसँग पुग्नु पर्दैन। त्यो चिज चाहिँ कुकीजको थ्रुबाट चाहिँ हामीलाई फास्ट सर्भ चाहिँ हुन सक्छ। सो द्याट इज नोन एज द कुकीज भनेर भन्न सकिन्छ। जाभास्क्रिप्ट क्यान युज टु स्टोर एन्ड रिट्राइभ इन्फर्मेसन अफ द भिजिटर कम्प्युटर्स। इन्फर्मेसन स्टोर गरेर राख्ने काम के हो त भन्दा कुकीज हो, युजरको इन्फर्मेसन स्टोरेज गरेर राख्ने काम। त्यसपछि जाभास्क्रिप्टको सिन्ट्याक्स हेरौँ अब हामी। जाभास्क्रिप्ट भने के हो, जाभास्क्रिप्टले के गर्न सक्छ भन्ने एउटा सामान्य कुराहरूको बारेमा हेरिसके पछाडि यसको सिन्ट्याक्सको बारेमा कुरा गर्दा यहाँनिर तपाईँले मैले बडीभित्र लेखिरहेको छु एउटा स्क्रिप्ट ट्याग युज हुन्छ जाभास्क्रिप्टले। यदि हामी एचटीएमएल भित्र लेख्ने भने स्क्रिप्ट ट्याग युज हुन्छ, हैन भने हामी छुट्टै पेज बनाएर पनि एक्सटर्नल जाभास्क्रिप्ट पनि युज गर्न सक्छौँ। तर अहिले बडीभित्र मैले स्क्रिप्ट टाइप जस्ट टु टेक्स्ट लेखेँ / जाभास्क्रिप्ट लेखेँ। त्यसपछि कुनै कुरालाई मैले प्रिन्ट गर्नु पर्यो, जस्तो हामी कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा हामीले सी प्रोग्राममा प्रिन्ट एफ भनेर लेख्छौँ हैन, त्यसपछि C++ मा सी आउट भनेर लेख्छौँ। त्यस पछाडि जाभाको कन्सेप्टमा जाभाको सिन्ट्याक्स जाभा पढ्नु भएको छ भने फरक हुन्छ। सो पाइथनमा हामीले डाइरेक्ट प्रिन्ट मात्र लेख्छौँ। सो यस्तो कुराहरू फरक किसिमको छ हैन। त्यसै गरेर यो प्रिन्ट एफ, सीमा प्रिन्ट एफ भए जस्तै डकुमेन्ट डट राइटले प्रिन्ट एफको काम गर्छ। यो डकुमेन्ट भनेको अब्जेक्ट हो। त्यस पछाडि डकुमेन्ट डट राइट भन्नेले के गर्यो, यसले के गर्छ कुनै पनि कुरा डिस्प्ले गराउनको लागि जस्ट लाइक हेलो वर्ड प्रिन्ट गर्नु पर्यो यसरी लेख्न सकिन्छ। यो चाहिँ एउटा के हो त जाभास्क्रिप्टको सिन्ट्याक्स हो, जहिले पनि हामी स्क्रिप्ट ट्याग भित्र लेख्छौँ, स्क्रिप्ट ट्याग भित्र लेख्छौँ। अनि स्क्रिप्ट ट्याग भनेको बडीभित्र पनि हुनसक्छ, हेडभित्र पनि हुनसक्छ। त्यसभन्दा पछाडि एड एचटीएमएल ट्याग्स टु द जाभास्क्रिप्ट। जस्तो मलाई एचटीएमएल ट्याग्स चाहिँ जाभास्क्रिप्टमा एड गर्नु पर्यो भने अघिकै सिन्ट्याक्समा मैले यहाँ S1 ट्याग युज गरिरहेको छु। ठिक छ, मैले जाभास्क्रिप्टको कोड हो नि त, यो त स्क्रिप्ट भित्र लेखिरहेको छु मैले, यो स्क्रिप्ट ट्याग भित्र लेखिरहेको छु। स्क्रिप्ट ट्याग भित्र लेखेको कोड जाभास्क्रिप्टको कोड हो र मैले यहाँनिर इनसाइड जाभास्क्रिप्ट मैले एचटीएमएल ट्याग युज गरिरहेको छु। त्यसभन्दा पछाडि छ जाभास्क्रिप्ट कमेन्ट। जस्तो सिंगल लाइन कमेन्ट भनेर मैले यहाँनिर भनेको छु। सिंगल लाइन कमेन्ट भनेको मैले यो डबल स्ल्यास यसरी दिइरहेको छु, डबल फ्रन्ट स्ल्यास दिइरहेको छु। त्यसपछि यहाँनिर यो चेन्ज हेडिङ भन्ने चिज प्रिन्ट हुने भएन, यो कमेन्ट हो। त्यसैगरी चेन्ज प्याराग्राफ भनेको पनि प्रिन्ट हुने भएन, बाँकी सबै कुराहरू चाहिँ प्रिन्ट हुने भयो। यसलाई भन्छ सिंगल लाइन कमेन्ट। एउटा मात्र लाइनमा कमेन्ट गर्नु पर्यो भने। र एउटा हुन्छ मल्टिपल लाइन्स कमेन्टको लागि चाहिँ हामीले एउटा स्ल्यास र स्टार दिने, त्यसपछि फेरि स्ल्यास र स्टार दिने। सो यो तरिकाले चाहिँ लेख्यौँ भने हामी यो पुरै चाहिँ के हो त भन्दाखेरि अब कमेन्ट हो भनेर बुझ्न सक्छौँ। र यो जाभास्क्रिप्टको कोड हो भनेर कसरी थाहा हुन्छ, स्क्रिप्टभित्र हामी लेखिरहेका छौँ। योभन्दा पछाडि हामी वेयर टु इन्सर्ट जाभास्क्रिप्ट भनेर अर्को टपिक रहेको छ। जाभास्क्रिप्ट इन हेड, हामी जाभास्क्रिप्टलाई एउटा हेडमा इन्सर्ट गर्न सक्छौँ। स्क्रिप्ट ट्यागभित्र मैले एउटा फङ्सन बनाइरहेको छु। जाभास्क्रिप्टको फङ्सनको सिन्ट्याक्सलाई पनि तपाईँले बुझ्नु होला। अरूमा हामीले फङ्सन बनाउँदा अगाडि रिटर्न टाइप, भोइड, अनि त्यसपछि गेट फङ्सन, मेड हैन वाटेभर त्यसरी लेखिन्थ्यो भने फङ्सन माई फङ्सन भनेको यसको नाम भयो। र डकुमेन्ट डट गेट इलिमेन्ट बाई आइडी डेमो डट इनर एचटीएमएल इक्वल्स टु प्याराग्राफ चेन्ज भनेको छ। यहाँ भित्रको कुरालाई ध्यान दिने भन्दा पनि तपाईँले चाहिँ यो हामी हेडभित्र पनि एचटीएमएललाई जाभास्क्रिप्टलाई चाहिँ एचटीएमएल भित्र इन्सर्ट गर्न सक्छौँ भनेर हेऱ्यौँ। यसभन्दा पछाडि जाभास्क्रिप्ट इन बडी भनेको छ। र यो बडी ट्यागभित्र, यो बडी ट्याग यहाँबाट स्टार्ट भएको छ र बडी ट्यागभित्र पनि हामी स्क्रिप्ट, बडी ट्यागभित्र पनि हामी के गर्न सक्छौँ त भन्दा यो स्क्रिप्टहरू यसरी युज गर्न सक्छौँ। त्यसभन्दा पछाडि जाभास्क्रिप्ट किवर्ड भनेको छ। व्हाट डज इट मिन? किवर्ड भनेको के त? किवर्ड भनेको त्यस्तो चिज हो जुन किवर्ड भन्ने बित्तिकै हामीले चाहिँ केमा युज गर्न मिल्दैन भन्दा हामीले भेरिएबल्स बनाउँदाखेरि, लेभल्स बनाउँदाखेरि, फङ्सन नेम दिँदाखेरि हामी चाहिँ युज गर्न सक्दैनौँ। जस्तो यहाँनिर एब्स्ट्र्याक्ट, आर्गुमेन्ट, अवेट, बुलेन, ब्रेक, बाइट, केस, क्याच, यो यति धेरै चाहिँ किवर्डहरू छन् जुन किवर्डहरूसँग अलरेडी एक्जिस्टिङ मिनिङ छ हैन। जस्तो यहाँनिर क्यारेक्टरको लागि एउटा क्यारले रिप्रेजेन्ट गरिरहेको छ, बाइट भनेर रिप्रेजेन्ट गरिरहेको छ, क्याच भनेर रिप्रेजेन्ट गरिरहेको, कन्टिन्यू भनेर रिप्रेजेन्ट गरिरहेको छ, डु भनेर रिप्रेजेन्ट गरिरहेको छ। यहाँ प्रत्येक जति पनि यहाँनिर तपाईँले वर्डहरू देखिरहनु भएको छ यिनको चाहिँ अलरेडी एउटा एक्जिस्टिङ मिनिङ छ। त्यसकारणले गर्दा त्यो चाहिँ अलरेडी मिनिङ छ जुन जाभास्क्रिप्टले अलरेडी यसलाई डिफाइन गरिसकेको चाहिँ किवर्ड होला। भनेपछि हामीले चाहिँ भेरिएबल बनाउँदा, लेभल्स बनाउँदा, फङ्सन नेम राख्दाखेरि चाहिँ यी कुराहरूलाई रिपिट गर्न पाउँदैन। यो चाहिँ नेमभित्रको कुरा भयो। त्यसैगरी यहाँ सुपर, स्विच, यहाँसम्मका कुराहरूलाई हामीले युज गर्न पाइएन।
अब यसभन्दा पछाडि छ जाभास्क्रिप्ट डेटा टाइप्स। व्हाट इज डेटा टाइप्स, यसको बारेमा अगाडि हेरौँ। र जाभास्क्रिप्टको डेटा टाइप चाहिँ डाइनामिक हुन्छ। त्यो अरु कुनै प्रोग्रामिङ तपाईहरुले हेर्नु भएको छ भने तपाईहरुले यहाँ भ्यार एक्स देखिरहनु भएको छ। यसमा चाहिँ जस्तो यहाँ भ्यार अरु प्रोग्रामिङहरुमा युज गर्न पाइदैन। धेरै प्रोग्राममा डाट प्रोग्रामिङहरु युज गर्नु भएको छ भने तपाईले डाटमा पाउनुहुन्छ। तर जाभा पढ्नु भएको छ, सी पढ्नु भएको छ भने त्यसमा भ्यार किवर्ड हुँदैन। कि त यो इन्टिजर हुन्छ, कि त फ्लोट हुन्छ, कि त डबल हुन्छ, कि त लङ डबल हुन्छ। यसरी पर्टिकुलर यो एक्स को चाहिँ के हो त भनेर भनिएको चीजलाई त्यसरी डिफाइन गरेको हुनुपर्छ। तर जाभास्क्रिप्टमा भ्यार किवर्ड युज गरिसकेपछि यसमा हामीले 5 राख्यौं भने यसले के बुझ्छ त भन्दा यो इन्टिजर हो भनेर बुझ्छ, के सरी नम्बर हो भनेर बुझ्छ। हामीले जोन राख्यौं भने एक्स भनेको स्ट्रिङ हो भनेर बुझ्छ। हामी जस्तो टाइपको भ्यालु दिन्छौं त्यो अनुसारको डेटा टाइप यसले डिक्लेरेसन गर्छ। त्यो भनेको जाभास्क्रिप्टको चाहिँ डेटा टाइप्स, त्यही भएर यसलाई डाइनामिक छ भनेर भनिन्छ। सेम भेरिएबल क्यान बी युज्ड टु होल्ड डिफरेन्ट डेटा टाइप्स। एउटै भेरिएबलले डिफरेन्ट डेटा टाइप्सलाई युज गर्न सक्छ। अथवा हामीले चाहिँ अहिले यहाँको एक्जाम्पलमा नाउ एक्स इज अनडिफाइन्ड, हामीले डिफाइन गरेको छैन। एक्स भनेको चाहिँ डिक्लेरेसन मात्रै गरेको छौं। हामीले यसलाई इनिसिएसन मात्रै गरेको छौं, सरी इनिसिएसन मात्रै गरेको छौं, तर डिक्लेरेसन गरेको छैनौं। भ्यार एक्स मात्र भन्यो। एक्स मा हामी 5 पनि राख्न सक्छौं, जोन पनि राख्न सक्छौं। 5.5 भनेको त्यसलाई डबल भन्छ, डबल पनि राख्न सक्छौं। हामी एक्स इज इक्वल्स टु ट्रू भनेर राख्न सक्छौं त फल्स भनेर राख्न सक्छौं। त्यसलाई हामी बुलेन भनेर भन्छौं। सो नम्बर, स्ट्रिङ, बुलेन हैन, त्यसपछि डबल, लङ डबलका कुराहरु चाहिँ हामी विभिन्न डेटा टाइप्सहरु छन् जाभास्क्रिप्टमा। तर हामी सबै डेटा टाइप्सलाई हामी के गर्न सक्छौं, हामी भ्यार भनेर युज गर्न सक्छौं। भ्यार भनेर युज गरिसकेपछि त्यसलाई एउटा मात्र डेटा टाइप भयो। बाकी लेट र कन्स्टको कुरा पनि आउँछ, त्यो फर्दरमा डिस्कस गर्नु। अहिले भ्यार किवर्ड युज गरेर हामी जस्तोसुकै डेटाहरु पनि त्यो भेरिएबल भित्र राख्न सक्छौं भन्ने कन्सेप्ट तपाईले जान्नु पर्यो। र यहाँ तल भनेको छ जाभास्क्रिप्ट इभ्यालुएट्स द एक्सप्रेसन फ्रम लेफ्ट टु राइट। पहिला लेफ्टबाट एक्जिक्युसन हुन सुरु गर्छ। जस्तो यो पहिला यहाँनिर तपाईको भ्यार एक्स भनेर देखिरहनु भएको छ, पहिला यहाँबाट आयो। त्यसपछि दोस्रो लाइनमा जान्छ। दोस्रो लाइनमा गएपछि पहिला 5 लाई हेर्छ। 5 लाई हेरिसकेपछि यतापट्टि इक्वल्स टु छ, त्यसपछि एक्स मा जान्छ र यो 5 चाहिँ एक्स मा गएर बस्छ। त्यसपछि तेस्रो लाइनमा जाँदाखेरि पहिला फेरि यताबाट सेमिकोलनमा हेरियो। त्यसपछि फेरि यो जोन भनेको स्ट्रिङ रहेछ भन्यो र स्ट्रिङलाई लगेर यहाँ इक्वल्स टु भेट्यो बीचमा र यो एक्स मा लगेर राख्छ। सो टप टु बटन, लेफ्ट टु राइट। ठीक छ, यसरी चाहिँ हाम्रो कोडहरु एक्जिक्युसन हुन्छ। यो भन्दा पछाडी जाभास्क्रिप्ट भेरिएबल्स। अब भेरिएबल्स भनेको के त? जाभास्क्रिप्ट भेरिएबल्स आर कन्टेनर्स फर स्टोरिङ डेटा भ्यालुज। तपाई जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि भेरिएबल्सको डेफिनेसन भनेको एउटै हुन्छ, जसले भेरिएबल्स भनेको भ्यालुहरु स्टोर गर्ने काम गर्छन्। टेम्पोररी भ्यालुहरु स्टोर गर्ने काम, टेम्पोररी केही समयको लागि मात्रै, प्रोग्राम एक्जिक्युसन हुँदाखेरि मात्रै। हामी पर्मानेन्टली स्टोर गर्नु पर्यो भने त हामी मेमोरी ब्लकमा लगेर राखिहाल्छौं, डेटाबेसमा लगेर राखिहाल्छौं, सर्भरमा लगेर राखिहाल्छौं। त्यस्तो गर्ने होइन। हाम्रो कोड एक्जिक्युसन हुँदै गर्दाखेरि र्यामको सर्टेन पोर्सनलाई चाहिँ प्रयोग गरिएर चाहिँ के गर्छ, हाम्रो डेटाहरु राखिदिने काम गर्छ। प्रोग्राम एक्जिक्युसन हुँदाखेरि मात्रै, सर्टेन टाइमसम्म मात्रै त्यसलाई हामी भेरिएबल भन्छौं। त्यसको डेफिनेसन भेरिएबल हो, व्हाटएभर डेफिनेसन जसरी दिए पनि। र भेरिएबल्स आर कन्टेनर्स फर स्टोरिङ डेटा भ्यालुज। एउटा कन्टेनर भनेर भन्न सक्छौं। ठीक छ, भेरिएबल्स भनेको त्यो चीजलाई हो। भेरिएबल्स क्यान हैव अ सर्ट नेम लाइक एक्स और मोर डिस्क्रिप्टिभ नेम लाइक कार नेम। भेरिएबलको नाम जसरी राख्न सकिन्छ, तर यसका सर्टेन एउटा नेमिङ कन्भेन्सनहरु हुन्छन् र त्यो नेमिङ कन्भेन्सनलाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। जस्तै भेरिएबल्स नेम्स आर केस सेन्सिटिभ भनेको छ स्मल वाई एन्ड क्यापिटल वाई आर टु डिफरेन्ट भेरिएबल्स। केस सेन्सिटिभ हुन्छ। मैले y इक्वल्स टु 5 राखे, यो स्मल y, अनि क्यापिटल Y इक्वल्स टु 6 राखे भने त्यो दुईटा फरक कुराहरु हुन्, त्यसले रिप्लेस हुँदैन। यसको फरक, त्यसको भनेको केस सेन्सिटिभ भन्छ। त्यसपछि भेरिएबल नेम मस्ट बिगिन विथ द लेटर और अंडरस्कोर और क्यारेक्टर हो। यो कुरालाई चाहिँ तपाईले ध्यान दिनु पर्यो। लेटरबाट स्टार्ट भयो भने हुन्छ A to Z, जुनसुकै लेटर, चाहे त्यो स्मल लेटरबाट होस् चाहे त्यो क्यापिटल लेटरबाट, और द अंडरस्कोर भनेर भनेको छ। लाइक अंडरस्कोर भनेको तपाईहरु बुझ्नुहुन्छ है, अंडरस्कोरबाट स्टार्ट गर्दाखेरि पनि भयो। अथवा यू क्यान डिक्लेयर जाभास्क्रिप्ट भेरिएबल विथ भ्यार स्टेटमेन्ट। भ्यार स्टेटमेन्टबाट हामी डिक्लेयर गर्न सक्छौं। भ्यार स्टेटमेन्टबाट डाइरेक्ट यसरी हामीले भ्यार एक्स इक्वल्स टु 5 यसरी हामीले डिक्लेयर गर्न सक्छौं। एक यसलाई भन्छ इनिसिएसन मात्रै भन्छ भ्यार एक्स भनेको। भ्यार एक्स इक्वल्स टु 5 भनेको हामीले के गर्नु, डिक्लेरेसन पनि गर्यौं, त्यसलाई डिक्लेयर पनि गर्यौं। त्यो भन्दा पछाडी भ्यार कार नेम भोल्भो भनेर यसरी हामी दिन सक्छौं। त्यसपछि आफ्टर द एक्जिक्युसन अफ द स्टेटमेन्ट एबभ द भेरिएबल एक्स विल होल्ड द भ्यालु 5 एन्ड कार नेम विल होल्ड द भ्यालु भोल्भो। सो मैले यसलाई कार नेममा कुन भ्यालु गएर बस्ने भयो, भोल्भो गएर बस्ने भयो। र यो भन्दा अगाडिकोमा हाम्रो के बस्ने भयो, एक्स मा 5 गएर बस्ने भयो। सो सिम्पल कुराहरु थियो, तपाईले बुझ्नुभयो। भेरिएबल भनेको यति मात्र बुझ्नुस् कि कुनै पनि भ्यालु स्टोर गर्ने एउटा कन्टेनर हो भनेर बुझ्न सकिन्छ। यसलाई बुझ्नको लागि हामी कोडिङ गर्दै गएपछि फर्दर कुराहरु पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यो भन्दा पछाडी छ जाभास्क्रिप्ट अपरेटर। सो भेरिएबलको कुरा त गर्यौं हामीले, डिफरेन्ट डेटा टाइप्सको कुरा पनि गर्यौं हैन। अब कुरा गरौँ अपरेटर्सको बारेमा।
हामीले कुनै पनि कोडिङ गर्दाखेरि त डिफ्रेन्ट टाइप्सको अपरेसन गर्नुपर्ने हुन्छ। लाइक असाइनमेन्ट अपरेटर भनेर फर्स्टमा तपाईँले यहाँ देख्न सक्नु भइरहेको छ। असाइनमेन्ट अपरेटर असाइन भ्यालु टु अ भेरिएबल। सिम्पल, हामीले यो भ्यार एक्स इक्वल्स टु 10 जस्तो त अगाडि सिन्ट्याक्स हेरिसकेका छौँ। यसको मिनिङ के हो त भन्दा 10 लाई चाहिँ एक्समा लगेर राख र यो 10 भनेको सिम्पल नम्बर टाइपको डेटा टाइप हो, नम्बर डेटा टाइप हो। सो भ्यारले के डिक्लेयर गर्छ त भन्दाखेरि यो 10 लगेर यहाँ राखेपछि यो अब एक्समा बसेको भ्यालु चाहिँ नम्बर टाइपको छ भनेर भन्छ। त्यसपछि द एडिसन अपरेटर भन्छ। एडिसन अपरेटरले प्लस अपरेटर भनेर भन्छ। एड गर्नु पर्यो भने भ्यार एक्स इक्वल्स टु 5 राखेँ, भ्यार वाइ इक्वल्स टु 2 राखेँ र जेडमा चाहिँ ल्याएर मैले एक्स र वाइलाई जोडेँ। इट मिन्स यो एडिसन अपरेटरको काम गर्यो। त्यसपछि द मल्टिप्लिकेसन अपरेटर भनेको छ। मल्टिप्लिकेसन अपरेटरले के गर्छ, यहाँनिर चाहिँ मल्टिप्लाई हुन्छ है, यहाँनिर मिस्टेक भएको छ। सो यहाँनिर मल्टिप्लाईको साइन हामीले दिन सक्छौँ, यहाँ मल्टिप्लाईको साइन दिने। सो भ्यार एक्स इक्वल्स टु 5, भ्यार वाइ इक्वल्स टु 2, भ्यार जेड इक्वल्स टु एक्स मल्टिप्लाई बाई वाइ। योभन्दा पछाडि हामीले यहाँ डिफ्रेन्ट अपरेटरहरू हेर्छौँ। जस्तो यो प्लस भनेको एडिसनको लागि, माइनस सब्ट्र्याक्सनको लागि, मल्टिप्लिकेसनको लागि, त्यसै गरी डबल स्टार भनेको चाहिँ एक्सपोनेन्सियलको लागि, त्यसै गरी स्ल्यास दिएको छ त्यो डिभिजनको लागि, हाम्रो मोडुलस दिएको छ डिभिजन एन्ड रिमाइन्डरको लागि, प्लस प्लस इन्क्रिमेन्ट माइनस माइनस डिक्रिमेन्टको लागि भनेर यो डिफ्रेन्ट अर्थमेटिक अपरेटर्सहरू दिएको छ। यसलाई मैले फेरि पनि तपाईँलाई बिचमा पनि भन्न चाहेँ कि मैले जस्ट यहाँनिर चाहिँ थ्योरिटिकल पार्टहरू जुन तपाईँले अत्यन्तै बुझ्नको पर्ने कुराहरूको बारेमा मैले डिस्कस गरिरहेको छु र अर्को भिडियो सिरिजमा जस्तो वेब डेभलपमेन्टको मैले प्र्याक्टिकल सिरिजहरूमा चाहिँ म सबै कुराहरूको बारेमा डिस्कस एकदमै स्क्रैचदेखि सबै भिडियोजहरू बनाउँदै लिएर जानेछु र यो चाहिँ थ्योरिटिकल पार्ट भएको कारणले गर्दा यो चाहिँ सरर तपाईँहरूले हेर्नु होला ताकि तपाईँलाई केही न केही आइडिया हुन्छ जब कोडिङमा तपाईँ जानुहुन्छ। तर एकैचोटि तपाईँ प्र्याक्टिकलमा जानुभयो भने आई थिङ्क केही बुझ्न गाह्रो हुन्छ। सो पहिला थ्योरिटिकल बुझौँ, त्यसपछि प्र्याक्टिकल्ली इन्टर गरौँ। त्यो प्र्याक्टिकल गर्दाखेरि पनि म यी कुराहरूलाई रिभिजन गर्छु तर तपाईँलाई बुझ्नको लागि धेरै नै सजिलो हुनेवाला छ। त्यसभन्दा पछाडि छ जाभास्क्रिप्ट असाइनमेन्ट अपरेटर। असाइनमेन्ट भन्ने बित्तिकै असाइन गरिने, जस्तै इक्वल्स टु राख्यो, यहाँनिर इक्वल्स टु राखेको छ एस इक्वल्स टु वाइ, इक्जाम्पल सेम एज एस इक्वल्स टु वाइ भयो। अब प्लस इक्वल्स टु राखेको छ, इक्जाम्पलको लागि एक्स प्लस इक्वल्स टु वाइ दिन सकिन्छ हामीले। यसको चाहिँ सेम एज यसरी लेख्दाखेरि पनि पाइयो। त्यसपछि माइनस इक्वल्स टु भन्ने अपरेटर छ, यसलाई हामीले इक्जाम्पलको लागि एक्स माइनस यो एक्स र वाइको ठाउँमा कुनै भ्यालु राख्न सक्नुहुन्छ हैन, भ्यालु आएर बसेको हुन्छ। यसको सेम एज यो लेख्दा पनि भयो, यो लेख्दा पनि भयो है। अनि मल्टिप्लाई इक्वल्स टु छ, यसलाई यो फर्मेटमा लेख्दा नि भयो, यो फर्मेटमा पनि लेख्दा नि भयो। त्यसपछि डिभाइडेड इक्वल्स टु भने यसलाई यो लेख्दा पनि भयो, यो लेख्दा नि भयो। कुन सजिलो लाग्छ तपाईँलाई त्यो लेख्न सक्नुहुन्छ। मोडुलस इक्वल्स टु डबल मल्टिप्लाई इक्वल्स टु भनेर भनेको छ, जुन सजिलो लाग्छ त्यो चिजलाई तपाईँहरू लेख्नु होला असाइनमेन्ट अपरेटरमा। तर मेरो सजेसन यही लेख्दा भयो तपाईँहरूलाई सही लाग्छ भने, किनभने यसमा धेरै दिमाग लगाइरहनु पर्दैन, सिधै यही लेख्दै भयो भने हैन। नर्मली एक्स इक्वल्स टु एक्स प्लस वाइ, अथवा यो अलिक प्रोग्रामरले लेख्ने तरिकाबाट अलिकति एडभान्स तरिकाको हैन, अलिकति स्ट्यान्डर्ड देखिन्छ, स्ट्यान्डर्ड लाग्छ भने यो गर्नुहोस्, काम एउटै हो। भटेभर तपाईँलाई जे मन लाग्छ त्यही फर्मेटमा लेख्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि छ जाभास्क्रिप्ट स्ट्रिङ अपरेटर्सको बारेमा। स्ट्रिङ भनेको के त भन्दा तपाईँको कलेक्सन अफ लेटरलाई हामीले स्ट्रिङ भन्छौँ नि। जस्तो मैले ए लेखेँ भने के भयो, ए लेखेँ भने त एउटा लेटर भयो, तर मैले एकैचोटि ए पनि लेखेँ, त्यसपछि यो बी लेखेँ, त्यसपछि सी लेखेँ, एबिसी भनेको के एउटा स्ट्रिङ हो नि। यो स्ट्रिङलाई यसरी मैले डबल कोटेसनबाट यसरी डिफाइन गर्छु। लेटर मात्र भयो भने डबल कोटेसन अथवा सिंगल कोटेसनले डिफाइन गर्नुपर्ने हुन्छ, द्याट इज स्ट्रिङ भनेर। त्यसपछि द प्लस अपरेटर क्यान बी अल्सो युज टु एड कन्क्याटिनेट गर्नको लागि प्रयोग गरिन्छ। जस्तो स्ट्रिङ अपरेटरभित्र यो प्लसले चाहिँ निमा मैले 5 प्लस हैन 5 प्लस मैले के गरेँ त भन्दाखेरिमा प्लस 4 गरेको मिनिङ यसले आउटपुट कति दिन सक्छ, यसले आउटपुट भनेको 9 दिन सक्छ, यसले आउटपुट 9 दियो। तर यहाँ तलतिर हेर्नु होला भ्यार भनेको भेरिएबल हैन, भ्यार टेक्स्ट 1 इक्वल्स टु जोन र भ्यार टेक्स्ट 2 इक्वल्स टु डोए भनेको छ। जोन डो भनौँ हैन, जोन डो र भ्यार टेक्स्ट 3 इक्वल्स टुमा चाहिँ मैले के गरेँ त भन्दा टेक्स्ट 1 प्लस अनि यो बीचमा स्पेस दिएको है, यो कोटेसन मात्र, भित्र केही पनि छैन। त्यसपछि टेक्स्ट 2 गरेँ अनि रिजल्ट विल बी जोन डोए भनेर भनेको छ। अब यो मैले नम्बरलाई एडिसन गरेको भए यो प्लसको काम गर्थ्यो, यसलाई एडिसन अपरेटर भनेर भन्नु पर्थ्यो। तर मैले जब स्ट्रिङलाई एड गरिरहेको छु यहाँनिर जोनलाई र डोलाई चाहिँ मैले एड गरिरहेको छु भने यसलाई भन्छ कन्क्याटिनेसन अपरेटर। यो कन्क्याटिनेसन गरेको भन्नु पर्यो, एडिसन गरेको होइन। स्ट्रिङलाई एड गरेको छ भने त्यसलाई कन्क्याटिनेट भन्नु पर्यो, र नम्बरलाई एड गरेको छ, इन्टिजर नम्बरलाई एड गरेको छ त फ्लोटिङ नम्बरलाई एड गरेको छ भने त्यसलाई एडिसन अपरेटर भनेर भन्नु पर्यो है त, त्यसरी छुट्याउनु पर्यो। र प्लस इक्वल्स टु असाइनमेन्ट अपरेटर क्यान अल्सो बी युज टु एड कन्क्याटिनेट स्ट्रिङ भनेको छ। त्यसपछि हामीले टेक्स्ट 1 इक्वल्स टु वाट अ भेरी टेक्स्ट नाइस डे भनेपछि द रिजल्ट टेक्स्ट 1 विल बी के हुन सक्छ, वाट अ नाइस डे भनेर चाहिँ आउँछ। यो माथिको एक्जाम्पलमा है त्यो तरिकाबाट हेर्न सक्यो। यसभन्दा पछाडि छ जाभास्क्रिप्ट कम्पेरिजन अपरेटरको बारेमा। जस्तो दुईटा इक्वल्स टु र एउटा इक्वल्स टुको
पुरा फरक हुन्छ। दुईटा अहिले एउटा इक्वल्स टुले भ्यालु असाइन मात्र गर्यो, दुईटा इक्वल्स टुले चाहिँ इक्वल्स टु इक्वल छ कि छैन भन्ने कुरा गरेको। जस्तो मैले अगाडि यहाँनिर ए लेखेँ, इक्वल्स टु बी लेखेँ, यो ए हो यो बी हो भने ए र बी चाहिँ एक्ज्याक्ट बराबर छ कि छैन त। जस्तो 5 ए को ठाउँमा 5 रहेछ, अब बी को ठाउँमा ए को ठाउँमा 5 रहेछ, ठिक छ। अब मैले इक्वल्स टु डबल इक्वल्स टु गरेँ, इक्वल्स टु मैले फेरि 5 रहेछ, बी को ठाउँमा पनि 5 नै रहेछ भने यो के भयो, इक्वल्स टु भयो, ट्रु भयो भन्न भनिन्छ। त्यसपछि ट्रिपल इक्वल्स टु भनेको इक्वल भ्यालु एन्ड इक्वल टाइप भन्न खोजेको के त भन्दाखेरिमा भ्यालु त इक्वल छ, यो 5 छ यहाँनिर हैन, अनि इक्वल्स टु तीनटा इक्वल्स टु राखेको छ बीचमा, त्यो 5 छ भने भ्यालु पहिला चेक गर्छ, भ्यालु एउटै छ, ठिक छ। यो 5 छ, यहाँ भ्यालु छ। अब दुईटै के हो, नम्बर टाइपको हो नि त। सो दुईटै नम्बर टाइपको हो भने मात्रै अब यी बराबर छन् भन्ने बुझिन्छ, तर भ्यालु एउटै छ हैन। यो माथिमा यस्तो भए पनि ट्रु हुन्छ। यहाँनिर मैले माथि 5 यो स्ट्रिङ टाइपमा छ हैन, स्ट्रिङमा राखेँ, यो चाहिँ नम्बरमा राखेँ भने पनि यो मास्लो ठिक हुन्छ, किनभने दुईटै भ्यालु चेक गर्ने हो इक्वल टु छ कि छैन भनेर। यहाँ पनि 5 छ, यहाँ पनि 5 छ, स्ट्रिङमा भने 5 छ नि, तर दोस्रोमा के हुन्छ त भन्दा यो 5 चाहिँ नम्बरमा छ, यो 5 पनि नम्बरमै छ भने ठिक छ। तर जब मैले यो 5 लाई चाहिँ अब माथिको जस्तै गरेर स्ट्रिङ बनाइदिन्छु भने यो 5 नम्बरमा हुने भयो, अनि यो 5 नम्बरमा, यो 5 चाहिँ स्ट्रिङमा भइसकेपछि अब यिनीहरू भ्यालु त इक्वल छ तर टाइप इक्वल भएन, किनभने अगाडिको नम्बर टाइप छ, पछाडिको स्ट्रिङ टाइप छ। सो यसले म्याच भएन भन्ने यसरी चाहिँ हामी इक्जाम्पल दिन सक्छौँ। त्यसपछि अर्को छ नट इक्वल्स टु, नट इक्वल टु भन्न भन्छ, दुईटा इक्वल छैन भन्नको लागि। र त्यसपछि नट इक्वल टु भन्नको लागि नट इक्वल टाइपको लागि के छ त भन्दा जस्तो मैले 2 चाहिँ नट इक्वल टु मैले के गरेँ त भन्दा 3 गर्न सक्छु, सरी नट इक्वल्स टु बीचमा यसरी राख्ने, नट इक्वल्स टु 3 भन्यो भने यो ट्रु हुन्छ, ठिक छ। तर के छ त भन्दाखेरिमा 2 र यो स्ट्रिङमा भए पनि यो मिल्छ, यो स्ट्रिङमा भए पनि मिल्छ यो चाहिँ। तर यो तल्लो इक्जाम्पलमा मैले के गर्छु भने 2 इज नट इक्वल्स टु 3 लेखेँ, अनि त्यो 2 इज नट इक्वल्स टु 3 लेख्दाखेरिको यसमा चाहिँ दुईटै के हुनुपर्छ भन्दाखेरिमा इक्वल टाइपको हुनु हुँदैन, भन्नको फरक हुनुपर्छ। एउटा नम्बर रहेछ, अर्को नम्बर रहेछ, नट इक्वल्स टु भन्यो भने हुँदैन, दुईटा कन्डिसन म्याच हुनु पर्यो। इक्वल टु हुनु भएन एउटा कुरा, अर्को कुरा के हुनु पर्यो, एउटा स्ट्रिङ भयो भने अर्को नम्बर हुनु पर्यो। सो त्यो भन्न खोजेको छ। र यो भन्छ ग्रेटर देनको सिम्बल दिइरहेको छ, यो लेस देनको सिम्बल दिइरहेको छ। ग्रेटर इक्वल्स टु भनेपछि ग्रेटर भए पनि भयो अथवा इक्वल टु सम्म भए पनि ट्रु हुन्छ, लेस देन र इक्वल्स टु भनेको छ लेस देन भए पनि भयो अथवा लेसर इक्वल्स टु भयो भने पनि हुन्छ भन्ने कुरा यो बारेमा है। यसलाई भन्छ कम्पेरिजन अपरेटर। त्यसभन्दा पछाडि जाभास्क्रिप्ट लजिकल अपरेटर भनेको छ, यसलाई डबल एन्ड दिइरहेको छु मैले, यसलाई लजिकल एन्ड भन्छ हैन। ए एन्ड बी भन्न मैले सिधै ए एन्ड एउटा दिएँ, अर्को पनि एन्ड दिएँ, अनि मैले बी लेखेँ भने ए एन्ड बी भनेर भने मैले भनेपछि ए र बी भएपछि मात्रै भन्न खोजेको हो, ए पनि हुनु पर्यो बी पनि हुनु पर्यो भन्न खोजेको। यसमा चाहिँ ए अर बी लेखेँ भने बिचमा मैले ए र बी को बिचमा अर यसरी राख्दिएँ भने ए भए मात्र नै हुन्छ, बी भए मात्र नै हुन्छ, दुईटै भए पनि हुन्छ भनेको छ। अनि यसलाई लजिकल नट भन्न भनेको छ, यो चाहिँ नट यो हुनु हुँदैन भन्ने अवस्थामा यसलाई युज गरिन्छ। यसलाई लजिकल अपरेटरहरू यसरी छुट्याउन सक्यो। योभन्दा पछाडि फंक्शन्स रहेको छ। व्हाट इज फंक्शन्स, यसको बारेमा हेरौँ अब। अ फंक्शन इज सिम्पली ब्लक अफ कोड with a name which allows to block of code to be called by other component in the script to perform certain tasks. फंक्शन्स भनेको यसरी सिम्पल के बुझ्नुस् भने कोड स्निपेट्स भनेर भन्छ। कोड स्निपेट्स भनेको कलेक्सन अफ कोड टु एक्जिक्युट द सर्टेन कोड एट एनी टाइम भन्न खोजेको मतलब के हो त भन्दा हामीले चाहिँ के गर्छौं त भन्दाखेरि कुनै पनि एउटा फंक्शन बनाउँछौं, फंक्शन बनाएपछि त्यो फंक्शनलाई कल गर्छौं, अनि त्यो फंक्शनलाई हामी जतिचोटि कल गरौँ त्यतिचोटि त्यो एक्जिक्युसन हुन्छ। हामीले रन गराउनु पर्ने कोड के हुन्छ, एउटा फंक्शन भित्र हुन्छ हैन। यो मैले ए भन्ने एउटा सपोज मेरो यो ए भन्ने अहिले फंक्शन छ अरे, सपोज ए भन्ने फंक्शन छ अरे, ए भन्ने फंक्शन भित्र यसलाई कर्ली ब्रासेस भित्र यसरी लेखेको सबै चीजहरु के हो त भन्दा यसको फंक्शनको बडी भन्छ। अब मैले यो ए भन्ने फंक्शनलाई कुनै पनि फंक्शन बाहिरबाट मैले यसलाई मेन मेथड भित्रबाट हैन, मेन फंक्शन भित्रबाट यसरी मैले यसरी कल गरे। यो कल गरिसकेपछि मलाई आवश्यक पर्ने के कुराहरु एक्जिक्युसन गर्नुपर्ने हो त्यो म यो यसलाई भन्छ प्यारेन्थेसिस। यो प्यारेन्थेसिस भित्रबाट म यसलाई पठाउँछु, ठीक छ। यसलाई जुन भ्यालु जुन फंक्शनले कल गरिन्छ त्यो फंक्शनलाई के पठाइरहेको हुन्छ त भन्दाखेरि यसले प्यारामिटर पठाइरहेको हुन्छ र यसले जुनले एक्सेप्ट गरिरहेको हुन्छ त्यसले आर्गुमेन्ट एक्सेप्ट गरिरहेको हुन्छ। यो आर्गुमेन्ट र प्यारामिटरको दुईटा कन्सेप्टहरु हुन्छ। सो यो फंक्शनलाई यति सिम्पल बुझ्दाखेरि चाहिँ मैले ए भन्ने फंक्शनलाई मैले ए भन्ने फंक्शनले कल गरे, मलाई आवश्यक पर्ने कोड के आवश्यकता छ, मैले कसैको नाम डिस्प्ले गर्नुपर्ने भने मैले एउटा नाम पठाइदिन्छु र यसले डिस्प्ले गर्छ। सो फंक्शन भनेको एउटा कोड स्निपेट्स हो व्हिच विल रन एट एनी टाइम। हामीले जति बेला कल गर्यो त्यति बेला त्यो रन भइरहेको हुन्छ। त्यसपछि फंक्शन्स क्यान अल्सो एक्सेप्ट प्यारामिटर्स दैट दे युज टु कम्प्लिट देयर टास्क। यसले चाहिँ प्यारामिटर पनि एक्सेप्ट गर्छ भनेर मैले भनिहाले, प्यारामिटर एक्सेप्ट गर्छ।
त्यसपछि जाभास्क्रिप्ट एक्चुअली कम्स विथ द नम्बर अफ बिल्ट इन फंक्सन टु एक्कम्प्लिश अ भेराइटी अफ टास्क। बिल्ट इन फंक्सनहरु पनि जाभास्क्रिप्टमा भेटिरहेको हुन्छ। सो यो कुराहरु तपाईले सिम्पल कुराहरु थियो बुझ्नुभयो होला। यसभन्दा पछाडी छ जाभास्क्रिप्ट अब्जेक्ट। अब भनिन्छ जाभास्क्रिप्ट अलमोस्ट एभ्रिथिङ इज एन अब्जेक्ट भनेर भनिन्छ। जाभास्क्रिप्टमा एभ्रिथिङ इज अब्जेक्ट भनेर भनिन्छ। त्यसपछि बुलियन्स, नम्बर, स्ट्रिङ इफ डिफाइन्ड विथ द न्यू कीवर्डले हामीले अब्जेक्ट बनाउन सक्छौं। यो थ्योरेटिकल पार्ट मात्रै भएको कारणले गर्दा अलिकति अब्जेक्टको बारेमा बुझ्न गाह्रो होला। तपाईहरुलाई म के भन्न सक्छु भने तपाईलाई मैले एनिमल भनेर भने तपाईले जुनसुकै एनिमल पनि सम्झिन सक्नुहुन्छ। एनिमलले कुनै पर्टिकुलर एनिमललाई रिप्रेजेन्ट गरेको छैन। त्यसकारणले गर्दा मैले टाइगर भने, लायन भने, डग भने, क्याट भने अब त्यो पर्टिकुलर एनिमललाई रिप्रेजेन्ट भइरहेको छ। डग, क्याट, लायन, एलिफेन्ट जो चाहिँ अब्जेक्टहरु भयो र त्यसलाई रिप्रेजेन्ट गर्ने एउटा एनिमल भनेको चाहिँ क्लास भयो र त्यो एनिमलले गर्ने कामलाई हामी फंक्शन्स भनेर भन्छौं। ठीक छ, एनिमल्सले गर्ने कामलाई फंक्शन्स भन्छौं। एनिमल भनेको क्लास भयो, त्यसलाई अब्जेक्टहरुलाई रिप्रेजेन्टेसन गर्यो क्लासले। र अब्जेक्ट भनेको त रियल वर्ल्ड एन्टिटीज जो एक्जिस्ट गर्दछ। हामी कसैको कुनै पनि चीजको हामी प्रपर्टीज भन्न सक्छौं भने त्यसलाई अब्जेक्ट भनेर भन्छौं। कार भने मैले त्यसको कारको एउटा कलर हुन्छ, कारको चाहिँ स्पिड हुन्छ, कारको हरेक त्यो डिफाइन गर्न सक्ने धेरै चीजहरु छन् एन्ड दैट इज नोन एज द अब्जेक्ट। त्यसभन्दा पछाडी अनि डेट्स, म्याथ, एरे फंक्शन, रेगुलर एक्सप्रेसन एन्ड अब्जेक्ट्स आर अलवेज अब्जेक्ट्स भनेको छ। सो यी सबै कुराहरु डेट्स, म्याथ, एरे फंक्शन सबै यिनलाई हामी अब्जेक्ट भन्न सक्छौं। त्यसपछि अल जाभास्क्रिप्ट भ्यालु एक्सपेक्ट प्रिमिटिभ्स आर अब्जेक्ट। प्रिमिटिभ्सलाई चाहिँ हामी अब्जेक्ट भन्न मिल्दैन। यो जुन तपाईको नम्बर, इन्टिजर, त्यसपछि यो बुलियनको कुराहरु, त्यसपछि यो स्ट्रिङको कुराहरु चाहिँ यो पाँचवटा छन् प्रिमिटिभ्सहरु, ती भन्दा बाहेकलाई हामी अब्जेक्ट भन्न सक्छौं। त्यसपछि अल प्रिमिटिभ टाइप्स डेटा टाइप दैट हैज प्रिमिटिभ भ्यालु हुन्छ। सो अलरेडी डिफाइन गरेका चीजहरु ती भए। एरे भनेको हामी छुट्टै एरे बनाउन सक्छौं। सो त्यसको बारेमा हामी प्र्याक्टिकल स्टेप्स गर्दै जाँदाखेरि हामी ती कुराहरुको बारेमा फर्दर डिस्कस गरौँला। त्यसभन्दा पछाडी छ जाभास्क्रिप्ट एरेज भनेको त। सो एरे इज स्पेशल भेरिएबल दैट क्यान होल्ड मोर देन वन भ्यालु एट वन्स। जस्तो मैले अघि जस्तो भेरिएबल फ्रुट्स भनेर भने एप्पल भनेर भने यस्तै एउटा भ्यालु लगाएर राखे। त्यसपछि भ्यार फ्रुट्स 2 लेखे, बनाना लेखे। तर मलाई एप्पल, बनाना देखि लिएर फ्रुट्सका 100 वटा नामहरु मलाई लेख्नु पर्ने छ भने म कसरी लेख्छु त भन्दा यहाँ तल देख्न सक्नुहुन्छ। एप्पल, बनाना, डट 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 गर्दै अब कति डट डट भनेको मतलब के राख्ने हो त्यो सबै कमा गर्दै राख्नुहुन्छ। त्यसको सिन्ट्याक्स पनि यही नै हो। सो एकदम थोरै आइटमहरु छ भने एक दुईवटा मात्र लेख्नु पर्ने छ भने मैले भेरिएबल मात्रै बनाउँदा भयो। तर धेरै आइटमहरु राख्नु पर्ने छ भने आई मस्ट ह्याभ टु मेक द एरे बनाउनु पर्ने छ। र जाभास्क्रिप्टमा एरे बनाउँदाखेरि डिफरेन्ट डेटा टाइपहरुलाई हामीले युज गर्न सक्छौं र भ्यार अगाडि कीवर्ड युज गरिसकेपछि जुन टाइपको पनि भेरिएबलहरु पनि जुन टाइपको डेटा पनि हामी त्यहाँ राख्न सक्ने भयो। सो यहाँ भनेकै छ दिस माइट लुक पोसिबल फर फ्यु आइटम बट इजन्ट फिजिबल फर 100 अफ आइटम्स हैन। यो माथिको दुईटा चीजहरु छ। त्यसपछि द सोलुसन इज एन एरे व्हिच क्यान रिप्लेस मल्टिपल डिक्लेरेसन इन अ सिंगल लाइन। मल्टिपल डिक्लेरेसनलाई सिंगल लाइनमा हामी यसरी लेख्न सक्छौं। यसको फाइदा के हो त भन्दा माथि भनेको एकदमै लामो कोडमा जाने थियो भने तल भनेको एकदम छोटो कोडमा जान सक्ने भयो। सिंगल लाइनमा हामी लेख्न सक्ने भयो, सिन्ट्याक्स फरक गर्न सक्छौं र त्यसलाई एक्सेस गर्ने बेला पनि हामीलाई के हुने भयो सजिलो हुन्छ। धेरै फाइदाहरु छन् एरेको। र एरेको इन्डेक्स चाहिँ 0 बाट स्टार्ट हुन्छ र यो एप्पल भन्नेको पोजिसन 0 मा छ र यो बनाना भन्नेको पोजिसन 1 मा छ। यो यता अगाडिको 0 र यो 1 पोजिसनमा छ र जम्मा दुईटा एलिमेन्टहरु यसमा बसेका छन्। त्यसभन्दा पछाडी छ जाभास्क्रिप्ट कन्डिसनल। कन्डिसनलको बारेमा पढ्न गइरहेका छौं। कन्डिसनल स्टेटमेन्ट युज टु परफर्म डिफरेन्ट एक्सन बेस्ड अन डिफरेन्ट कन्डिसन। जस्तो कन्डिसनल स्टेटमेन्टहरु हामीले इफ इल्स र स्विच स्टेटमेन्टहरु छन्। कन्डिसनल स्टेटमेन्टहरु जस्तो पहिला सुरुमा कुरा गरौँ इफ को बारेमा। इफ भनेको एउटा कुनै कन्डिसन एक कन्डिसनलाई मात्र चेक गर्छ। जस्तो नेपालीमा मैले एकदम सिम्पल तरिकाले भन्दाखेरिमा जस्तो आज पानी पर्यो भने म कलेज जादिन भनेर तपाईले भन्नुभयो भने त्यो एउटा कन्डिसन मात्रै छ। तपाईको कन्डिसन ट्रू भयो मतलब पानी पर्यो भने अब तपाई कलेज जानुहुन्न। त्यसभन्दा इल्सको कन्डिसन छँदै छैन। इल्स भनेको के हुन्छ त भन्दाखेरिमा यसले अर्को पनि कन्डिसन चाहिँ के गर्छ त भन्दा अर्को तपाईले पानी पर्यो भने म जादिन भनेर भन्नुभयो भने त्यो एउटा कन्डिसन हो। पानी पर्नु एउटा कन्डिसन हो। पानी पर्यो भने तपाई जानुहुन्न, तपाईको कन्डिसन फर्स्टमै म्याच भयो। तर पानी परेन भने अब इल्समा के हुन्छ त भन्दा तपाई कलेज जानुहुन्छ भनेको यदि यस्तो भयो भने यस्तो गर्छु, भएन भनेको भन्ने केससम्म तपाईले इल्समा जानुहुन्छ। यहाँ भनेको छ युज टु स्पेस द ब्लक अफ कोड टु बी एक्जिक्युटेड इफ द सेम कन्डिसन इज फल्स। फर्स्ट एउटा कन्डिसन चेक गर्छ, ट्रू भयो भने त्यो एक्जिक्युट भइ नै हाल्यो इफमा।
इल्स पनि लेखेको छ भने तपाईले त्यो फल्स भएको कन्डिसनमा चाहिँ एक्जिक्युट गराउनु पर्ने इल्स स्टेटमेन्ट हो, इल्स कन्डिसन हो। त्यसपछि इल्स इफ भनेको चाहिँ के हो त भन्दा फर्स्ट कन्डिसन तपाईको म्याच भएन भने अब अर्को कन्डिसन पनि टेस्ट गर्न सकिन्छ र इल्स इफ जतिवटा इल्स इफ प्रयोग गरेर हामी जतिवटा कन्डिसन पनि टेस्ट गर्न सक्छौं र लास्टमा भनेको चाहिँ हामी के गर्नुपर्ने हुन्छ त भन्दा इल्स स्टेटमेन्टबाट अन्त्य गर्नुपर्ने हुन्छ। त्यसपछि स्विच टु स्पेसिफाई मेनी अल्टरनेटिभ ब्लक्स अफ कोड टु बी एक्जिक्युटेड। स्विचले चाहिँ के गर्छ, एउटा भएन भने अर्कोमा हामी एक्जिक्युट हुँदै जान्छौँ, यो टेस्ट गर्छ, त्यो भएन भने अर्कोमा, अर्को भएन भने अर्कोमा, स्विचले एकअर्कामा चेन्ज गर्दै जाने भयो, टेस्ट गर्छ। सो यिनीहरूको बारेमा अझ डिटेलमा हेरौँ है त। फर्स्टमा छ इफ स्टेटमेन्टको बारेमा, यहाँ मैले अघि भनिसकेको थिएँ, इफ हुन्छ यहाँ एउटा मात्र कन्डिसन हुन्छ र ट्रु भयो भने यो ब्लक अफ कोड एक्जिक्युट इफ द कन्डिसन इज ट्रु भनेको छ। यतापट्टिको कमेन्ट हो है, तपाईहरु बुझ्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि अर्को इल्सको कुरा गरेको छ, इफ कन्डिसन चेक गर्छ अनि कन्डिसन ट्रु भयो भने यो ब्लक अफ कोड एक्जिक्युट हुने भयो, फल्स भयो भने चाहिँ यो ब्लक अफ कोड एक्जिक्युट हुने भनेको इल्स ब्लक चाहिँ एक्जिक्युट हुने भयो। त्यसभन्दा पछाडि सिन्ट्याक्स छ, कन्डिसनल इल्स इफमा चाहिँ पहिलो इफमा एउटा कन्डिसन छ र यो ट्रु भयो भने फर्स्ट यो एक्जिक्युट हुने भइहाल्यो। त्यसपछि इल्स इफ भनेको कन्डिसन ट्रु छ, कन्डिसन ट्रु एक्जिक्युट हुन्छ, त्यो इल्स इफको संख्यामा बढाउँदै जान सक्छु, इल्स इफ जतिवटा पनि राख्न सक्छु, अर्को कन्डिसन राख्दै अर्को इल्स इफ नै राख्न सक्छु। त्यसपछि लास्टमा इल्सबाट मैले यसलाई अन्तिममा कुनै पनि ट्रु भएन भने लास्टमा एक्जिक्युसन हुने भनेको यो कोड एक्जिक्युसन हुन्छ। त्यसभन्दा पछाडि छ स्विचको कुरा, जस्तो एउटा यसको सिन्ट्याक्स भनेको यहाँ स्विच अनि यहाँ एक्सप्रेसन हुन्छ, हामीले कुनै भ्यालु इन्टर गरेको भनेको हुन सक्छ, जस्तो मैले हप्ताको प्लिज इन्टर द 7 डेज इन अ विक भनेको छ, त्यसमध्ये मैले 1 प्रिन्ट गरे, 1 युज गरे भने 2 युज गरे भने के गर्ने भनेको छ। केस एक्स भनेको यो पहिलो म्याच भयो भने यतापट्टि एक्जिक्युसन गर्छ र ब्रेक भनेको के हो त भन्दा यहाँसम्म एक्जिक्युसन गर्छ र यो टर्मिनेट भएर जान्छ, सकियो, त्योभन्दा तल कोड चेक गर्न जाँदैन। यतापट्टि इफ इल्समा जस्तो हुँदैन। इफ इल्समा के हुन्छ त भन्दाखेरिमा तपाईको यो कन्डिसन म्याच भयो भने त्यसपछि यो तलतिर के हुन्छ, यो ब्लकबाट बाहिर जान्थ्यो, चेक गर्दै चाहिँ जान्थ्यो, कन्डिसन म्याच भएपछि चेक गर्दै जान्थ्यो, फर्स्ट म्याच भयो सकियो, त्यसलाई ब्रेक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के गर्नुपर्ने हुन्छ, ब्रेक गर्नुपर्ने हुन्छ, तल जाँदैन। यो म्याच भएन भने मात्रै यो तलको कोडमा जाने भयो। सो र लास्टमा डिफल्ट कोडलाई प्रिन्ट गर्ने भयो। अब जाभास्क्रिप्ट लुप्सको बारेमा छ, कतिपय अवस्थामा हामीले जस्तो इफ इल्स इफ हैन, इफ इल्सको कुराहरू गर्दाखेरि हामीले कस्तो डिसिजन लिने, के भयो भने के गर्ने भन्ने कुरा थियो भनेपछि कुनै पनि काम हामीले कसरी डिसिजन लिने भन्ने एउटा कुरा थियो भने कुनै काम चाहिँ के हुन्छ त भन्दा त्यसलाई हामीले कतिसम्म रिपिटेसन गर्ने त, एउटै कामलाई कतिसम्म रिपिटेसन गर्ने त भन्ने कुराको बारेमा जान्नुपर्ने हुन्छ। द्याट इज नोन एज द लुप्स। लुप्स क्यान एक्जिक्युट ब्लक अफ कोड अ नम्बर अफ टाइम्स, एउटै कोडलाई रिपिटेसन गरिरहनु पर्ने हुनसक्छ हैन, त्यस्तो कन्डिसन आउन सक्छ। सो त्यो बेला के गर्ने त, मैले कुनै एउटा एबिसी कलेजको नाम 10 चोटि प्रिन्ट गरेँ भने त मैले त्यसलाई 10 चोटि, त्यसपछि मैले चाहिँ डकुमेन्ट डट राइट गर्दै मैले प्रिन्ट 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 भनेर चाहिँ 10 चोटि लेख्छु कि अब म कुनै लुप प्रयोग गर्छु भन्दा म फर लुप युज गर्न सक्छु, अथवा फर इन लुप प्रयोग गर्न सक्छु, अथवा फर अफ लुप युज गर्न सक्छु, अथवा वाइल लुप युज गर्न सक्छु, अथवा डु वाइल लुप युज गर्न सक्छु। स्पेसल्ली यो फर लुप धेरै नै युज हुने हुन्छ। सो हामीले फर लुपको बारेमा धेरै नै राम्रोसँग हेर्नुपर्ने हुन्छ। लुप्स थ्रु द ब्लक अफ कोड्स नम्बर अफ टाइम, लुप्स थ्रु द प्रपर्टिज अफ एन अब्जेक्ट, लुप्स थ्रु द भ्यालु अफ एन इटरेटिभ अब्जेक्ट, धेरै तरिकाको अब्जेक्टको लागि, त्यसपछि ब्लक अफ कोडको लागि भनेर डिफ्रेन्ट वेजबाट चाहिँ हामीले यसलाई रन गरिरहेको हुन्छ। र योभन्दा पछाडि जस्तो फर लुपको लागि हेर्नुहुन्छ भने फर हुन्छ, यहाँ स्टेटमेन्ट 1 स्टेटमेन्ट 2 स्टेटमेन्ट 3 हुन्छ, त्यसपछि ब्लक अफ कोड एक्जिक्युट हुन्छ। त्यस पछाडि वाइलको कुरा गरिरहेको छ, वाइलको सिन्ट्याक्स यस्तो हुन्छ। त्यस पछाडि हामीसँग डु वाइलको कुरा गरिरहेको छ, यहाँ डु हुन्छ, त्यसपछि वाइल अनि त्यसपछि मात्र कन्डिसन हुन्छ। सिन्ट्याक्सहरूको बारेमा छ, फेरि पनि म एकचोटि रिपिट गरेँ, मैले यहाँनिर कुनै पनि चिजको बारेमा प्र्याक्टिकल्ली देखाइरहेको छैन। किन देखाइरहेको छैन भन्दाखेरिमा यो थ्योरिटिकल पार्टको सिरिज भएको कारणले गर्दाखेरि चाहिँ मैले यो प्र्याक्टिकल स्टेप्सहरू चाहिँ यहाँलाई देखाइरहेको छैन र प्र्याक्टिकलहरू हामी सबै फर लुपको बारेमा, डु वाइलको बारेमा, सबैको बारेमा गरेको अर्को सिरिज भिडियोजमा तपाईँहरूले देख्न सक्नुहुन्छ। जाभास्क्रिप्टको प्रोग्रामिङ ल्याङ्ग्वेजको रिलेटेड जाभास्क्रिप्टको भिडियोज मेरो प्लेलिस्टमा गएर तपाईँहरूले त्यहाँनिरबाट हेरेर त्यहाँबाट एक्सेस गर्न सक्नुहुन्छ। त्यसभन्दा पछाडि फर्म भ्यालिडेसनको कुरा गऱ्यौँ। लगभग हामी जाभास्क्रिप्टको अन्तिमतिर आइसकेका छौँ। हामीले भेरिएबल भनेको के हो, डेटा टाइप भनेको के हो, त्यसै गरेर डिसिजन मेकिङ स्टेटमेन्ट भनेको इफ इल्स स्टेटमेन्टहरूको बारेमा पढ्यौँ। त्यसपछि हामीले लुपिङहरूको बारेमा पढ्यौँ, भेरिएबलको बारेमा त अगाडि भइसक्यो, डेटा टाइप चाहिँ सो मेनी थिङ्स आर देयर र हामीले कसरी जाभास्क्रिप्ट कोडलाई HTML मा युज गर्न सक्छौँ भन्ने जस्ता कुराहरू धेरै नै डिफ्रेन्ट टाइप्स अफ कुराहरू गऱ्यौँ र जाभास्क्रिप्टले के गर्न सक्छ भन्ने कुराको बारेमा। जाभास्क्रिप्ट स्क्रिप्टिङ टाइप प्रोग्रामिङ ल्याङ्ग्वेज हो, एउटा स्क्रिप्टिङ ल्याङ्ग्वेज हो भन्न भनिन्छ र यसलाई लाइट वेट प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्न मिल्छ भन्ने जस्ता कुराहरूको बारेमा हामीले डिस्कस गरिसक्यौँ। अब कुरा गर्छौँ हामी फर्म भ्यालिडेसनको बारेमा। यो वर्डबाट नै तपाईँहरूले अलिअलि केही कुराहरू बुझिसक्नु भएको छ। फर्म भ्यालिडेसन हैन, जस्तो युजर नेमको ठाउँमा युजर नेमै राखेको हुनु पर्यो, युजर नेमको ठाउँमा इमेल हाल्दियो भने त्यो रङ भयो भनेर मेसेज दिनु पर्यो।
फर्म सबमिट गर्नुभन्दा अगाडि नै फर्म भ्यालिडेसन युजिङ जाभास्क्रिप्ट भनेको चाहिँ हामी क्लाइन्ट साइडमा नै भ्यालिडेसन गर्न खोज्दैछौँ। यसको बारेमा केही कुराहरू हेरौँ। जस्तो इट इज द प्रोसेस चेकिङ द्याट फर्म्स हैज बीन फिल्ड इन करेक्टली बिफोर इट प्रोसेस अर नट। फर्म भ्यालिडेसन भनेको त्यो फिल्ड हुनुभन्दा अगाडि भनेको सबमिट हुनुभन्दा अगाडि राम्रोसँग फर्म फिल भयो कि भएन भनेर चेक गर्नको लागि फर्म भ्यालिडेसनको आवश्यकता पर्छ। फर इक्जाम्पल इफ योर फर्म हैज अ बक्स फर द युजर टु टाइप देयर इमेल एड्रेस यु माइट वान्ट योर फर्म ह्यान्डलर टु चेक द्याट दे have filled in their address before you deal with the rest of the form। हैन जुन जे भर्नुपर्ने हो त्यही कुरा भरेको छ कि छैन भनेर हेरिन्छ। र अर्को कुरा यहाँ महत्त्वपूर्ण छ थर्ड पोइन्टमा चाहिँ देयर आर टु मेन मेथड्स फर भ्यालिडेटिङ फर्म। एउटा भनेको सर्भर साइडबाट हैन ESPहरू त्यसपछि पाइथनहरू जाभाहरू प्रयोग गरेर, एउटा भनेको क्लाइन्ट साइडबाट युजिङ जाभास्क्रिप्ट भनेको छ। दुई तरिकाबाट फर्म भ्यालिडेसन गर्न सकिन्छ र हामीले चाहिँ स्पेशली क्लाइन्ट साइडमा फर्म भ्यालिडेसन गर्यो भने हाम्रो लागि बेटर अप्सन हुनसक्छ कि फर्म हाम्रो सर्भरमा जानुभन्दा अगाडि नै क्लाइन्ट साइडमा नै हामीले क्लाइन्टले नै त्यो भ्यालिडेट गरिसकेको हुन्छ। सो यो मेथड चाहिँ बेटर हुने भएको कारणले गर्दा हामी जाभास्क्रिप्टबाट नै फर्म भ्यालिडेट गर्छौँ। सो थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। र मैले यो भिडियोमा तपाईँहरूलाई जाभास्क्रिप्टको बारेमा त्यसमा डिफ्रेन्ट टपिक्सहरूको बारेमा बुझाउने प्रयास गरेँ। र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियोमा केही कमी कमजोरहरू छन् भने केही गल्तीहरू मैले बोलेको छु भने त्यहाँनिर रिभ्यू दिन सक्नुहुन्छ कमेन्ट गरेर। यस सँगसँगै यो चाहिँ थ्योरिटिकल पार्टहरू थियो। हामी प्र्याक्टिकल स्टेप्सहरू पनि अर्को भिडियोबाट हेर्नेछौँ कि त्यहाँनिर मैले जाभास्क्रिप्टको बारेमा HTML को बारेमा CSS को बारेमा फरक फरक भिडियोजहरू बनाएर अपलोड गर्नेछु। र त्यो भिडियोजहरू तपाईँले केही समयपछि नै कि यो भिडियो हेरिसकेपछि त्यो भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ। र पहिला यो भिडियोज हेर्नुभयो भने चाहिँ यहाँहरूको लागि बेटर हुनसक्छ। धेरै कुराहरू कभर गरिसकेको हुन्छ र थ्योरिटिकल्ली हामी थ्योरीको थ्रुबाट धेरै कुराहरू बुझिसकेपछि प्र्याक्टिकलमा छिर्दाखेरि चाहिँ हामीलाई सहज हुन्छ बुझ्नको लागि। सो भिडियोमा तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला। थ्याङ्क यू सो भेरी मच।